नेपालको पहिलो बहुलेनको सुरुङमार्ग नागडुङ्गामा बनिरहेको छ। यसलाई आर्थिक वर्ष 2079-80 भित्र सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको छ र अहिले उक्त सुरुङमार्गको 70% कार्य सम्पन्न भएको छ। आगमन सहजता, यातायात सुरक्षा, यातायातका साधनहरूको चाप कम गर्न, समयको बचत गर्दै इन्धन खपत पनि घटाउने उद्देश्यका साथ यो नागडुङ्गा सुरुङमार्ग निर्माण आयोजनाले अगाडि बढाइएको थियो। काठमाडौँ छिर्ने प्रमुख नाका नागडुङ्गालाई केन्द्रित गरेर नागडुङ्गा नौबिसे सुरुङमार्ग निर्माण गरिँदैछ। नेपालकै सबैभन्दा बढी सवारी चाप रहेको यो खण्डमा सुरुङमार्ग बनाउन थालेको करिब 35 महिना बितेको छ भने आयोजनाले तोकिएको समयमा नै निर्माण कार्य सम्पन्न गरेर सुरुङमार्ग सञ्चालनमा ल्याउने बताएको छ। यो सुरुङमार्गलाई त्रिभुवन हाइवेसँग जोड्नका लागि बलम्बुमा फ्लाइओभर पनि बनिरहेको छ र यो नै नेपालको पहिलो फ्लाइओभर बन्ने भनिएको छ। यस निर्माणाधीन सुरुङमार्गले काठमाडौँ र नौबिसालाई जोड्नेछ। आज यही सुरुङमार्गको पछिल्लो विवरण सहित चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिचेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। यसैबीच नागडुङ्गा नौबिसे सुरुङमार्गको आयोजना कार्यालयले मुख्य सुरुङ खन्ने काम 70% चकिएको जनाएको छ। यस आयोजना अन्तर्गत मुख्य सुरुङको धादिङतर्फ 846.4 मिटर र काठमाडौँतर्फ 795.6 मिटर गरेर जम्मा 1642 मिटर खनिसकेको छ, जसको कुल लम्बाइ 2.6 किलोमिटरको रहेको छ। त्यस्तै गरी इभ्याकुएसन टनेलको धादिङतर्फ 860 मिटर र काठमाडौँतर्फ 1000 मिटर गरेर जम्मा 1860 मिटर खनिसकेको छ। त्यस्तै गरी 126 मिटर अडिट टनेल र 74.2 को क्रस प्यासेज सम्पन्न भइसकेको छ। यसरी जम्मी 3702.8 मिटर सुरुङ खन्ने काम पुरा भएको आयोजना कार्यालयले जनाएको छ। यसको साथसाथै आयोजनालाई राजमार्गसँग जोड्ने लिङ्क रोड निर्माण कार्य पनि जारी रहेको छ। त्यसै गरी यस आयोजना अन्तर्गत निर्माण गरिने अन्य संरचनाहरूमध्ये 3 वटा अन्डरपास रहेकोमा 3 वटै सम्पन्न भएका छन्। 4 वटा बक्स कल्पट बनाउनु पर्नेमा सबै बनिसकेका छन्। 1 ओभरपास बनाउनु पर्नेमा त्यो पनि काम सकिसकेको छ। 3 वटा पुलको निर्माण गर्नुपर्नेमा सबै सम्पन्न भइसकेका छन् भने यस आयोजनासँगै बलम्बुमा बन्ने 1 फ्लाइओभरको काम जारी अवस्थामा रहेको छ। समग्रमा भन्ने यस आयोजनाको भौतिक प्रगति करिब 45% पुगेको छ भने वित्तीय प्रगति करिब 48.83 रहेको बताइएको छ। आयोजना अन्तर्गत बन्ने 12 संरचनाहरूमध्ये 11 बनिसकेका छन् भने सुरुङ खन्ने कार्यको प्रगति 70% पुगिसकेको छ। बलम्बुमा बनिरहेको फ्लाइओभरलाई करिब 4 किलोमिटरको एलिभेटेड एक्सप्रेस वेको माध्यमबाट कलङ्की चोकसँग जोड्ने नेपाल सरकारको योजना रहेको छ। बलम्बुदेखि कलङ्कीसम्मको फ्लाइओभर अर्थात् एलिभेटेड एक्सप्रेस वे बनाउन प्रारम्भिक प्रस्ताव तयार गर्न एक सडक विभागले जापान सरकारलाई रिक्वेस्ट पनि गरिरहेको छ। अहिले निर्माणाधीन सुरुङमार्ग बनिसकेपछि कलङ्की बलम्बु सडक खण्डमा अत्याधिक ट्राफिक जाम हुने सम्भावना रहेकोले यहाँ फ्लाइओभर बनाउन प्रस्ताव गरिएको हो। अहिले प्रयोगमा रहेको सडकको माथि एलिभेटेड एक्सप्रेस वे बनाउन सकिने बताएको छ। यो खण्डमा फ्लाइओभर बनाउन करिब 3 वर्षको समय लाग्नेछ। लागत करिब 13 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। मुआब्जामा नेपाल सरकारको खर्च बढिरहेको अवस्थामा चालु सडकमाथि फ्लाइओभर बनाउन कम खर्चिलो र मुआब्जाका कारण खर्चिने समयको पनि बचत हुने भएको छ। हाल 4 किलोमिटरको फ्लाइओभर बनेमा यो नेपाल सरकारको पहिलो हुनेछ। सुरुङ मार्ग र फ्लाइओभर सञ्चालनमा आउँदा 15-20 मिनटमा धादिङको सिमानाबाट कलङ्की पुगिनेछ। नेपालमै पहिलोपटक बहुलेनमा गाडी गुडाउने मिल्ने गरी 2.68 किलोमिटर लम्बाइको यो सुरुङमार्गको निर्माण 2076 साल कार्तिकबाट थालिएको थियो। 44 महिनामा आयोजना सम्पन्न गर्ने गरी निर्माण कार्य थालिएकोमा करिब 35 महिनाको काम सकिएको छ। यस आयोजनामा बिना अवरोध हालको गतिमा काम गर्न पाइरहने हो भने 2080 सालको साउन महिनामा गाडी गुडाउन मिल्ने गरी आयोजना तयार हुने बताइएको छ। अर्थात् आयोजना पूर्व निर्धारित समय सीमा अन्तर्गत नै अगाडि बढिरहेको छ। यो आयोजनाको लागत करिब 22 अर्ब नेपाली रुपियाँ रहेको छ। यसको स्रोत व्यवस्थापनको रूपमा नेपाल सरकारले 16 अर्ब रुपियाँ सहुलियत ऋण लिई 6 अर्ब रुपियाँ आन्तरिक स्रोत व्यवस्थापनबाट जुटाएको हो।
आयोजनाको ठेक्का आजमा आन्दो कर्पोरेसनलाई दिएको हो भने यस निर्माण कार्यमा जापानीसँगै नेपाली प्राविधिकहरू पनि खटिएका छन्। हाल यस आयोजनाको निर्माणमा दक्ष तथा अर्धदक्ष गरेर जम्मा 600 बढी कामदारहरू खटिएको बताइएको छ। यस आयोजनाको काठमाडौँ तर्फको पोर्टल चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 1 कुटीबहामा अवस्थित रहेको छ भने यसको धादिङ तर्फको पोर्टल धुनिवेशी नगरपालिकाको सिस्नेखोलामा पर्दछ। मुख्य मार्गको सुरुङ अर्थात् मुख्य रूपमा गाडी गुडाउन प्रयोग गरिने सुरुङको फिनिसिङको काम पनि धमाधम भइरहेको छ। अहिले फिनिसिङको लागि कङ्क्रिट लाइनिङ गर्ने कार्य 30% अर्थात् तोकिएको जनाइएको छ। अहिले आयोजना अन्तर्गत टनलभित्रका कार्यहरूलाई मुख्य प्राथमिकतामा राख्दै डबल सिफ्टमा काम गरिरहेको बताइएको छ। यस आयोजनामा मुख्य सुरुङ मार्गको समानान्तर इभ्याकुएसन टनलको निर्माण गरिएको छ, जसको प्रयोग आपतकालीन अवस्थामा प्रयोगका लागि हुनेछ। इभ्याकुएसन टनलको प्रत्येक 375 मिटरको दूरीमा क्रस प्यासेज बनेको हुन्छ, जसले यी इभ्याकुएसन टनललाई मुख्य सुरुङ मार्गसँग जोड्ने काम गर्दछ। यस आयोजनालाई नेपालमा सुरुङ मार्ग निर्माण सम्बन्धी दक्ष जनशक्ति उत्पादनका दृष्टिकोणले पनि निकै उपयुक्त मानिएको छ र यसलाई सडक विभागले अवसरको रूपमा उपयोग गरिरहेको बताइएको छ। सुरुङ मार्गलाई एसएस रोडको माध्यमबाट त्रिभुवन हाइवेसँग जोडिनेछ। एसएस रोडलाई त्रिभुवन हाइवेसँग जोड्दा ट्राफिक जामको समस्या नरहोस् भन्ने उद्देश्यका साथ बल्लम्बुमा 128 मिटर लम्बाइको फ्लाइओभर बनिरहेको छ। फ्लाइओभरको 2 फाउन्डेसन र 1 सब स्ट्रक्चर तयार भइसकेको छ। माटो फिलिङ गर्ने सम्याउने लगायतका काम 55% सकिएका छन् भने पहुँच मार्ग निर्माण गरी 76% काम सम्पन्न भएको बताइएको छ। 2076 सालको कार्तिक महिनाबाट सुरु भएको आयोजना 44 महिनाको निर्माण अवधि सहित सुरु भएको थियो। अहिलेसम्म आयोजनाको करिब 35 महिनाको समय तोकिएको र करिब 8 महिनाको समय बाँकी रहेको, करिब 8 महिनाको समय बाँकी काम सम्पन्न गर्न फरक रणनीतिका साथ काम अगाडि बढाइएको जनाइएको छ। यहाँ बन्ने पहुँच मार्ग 3 लेनको हुनेछ। वर्तमान अवस्थामा नौबिसे नागडुङ्गा सडक खण्डमा दैनिक घन्टौँ जाम पर्ने समस्या रहँदै आएकोमा निर्माणाधीन सुरु मार्ग सञ्चालनमा आएपछि नौबिसेदेखि बल्लम्बु आइपुग्न 20-25 मिनटको समय लाग्ने बताइएको छ। सुरुङ मार्गको दयाँबाट पैदल यात्रुको लागि 1-1 मिटरको पेटी रहनुका साथै सुरुङ मार्गको चौडाइ 12 मिटरको रहेको छ। आकस्मिक अवस्थाको लागि 1 लेनको छुट्टै सहायक सुरुङ मार्ग पनि रहेको छ। त्यसै गरी सुरुङमा श्वासप्रश्वास सहजताका लागि भेन्टिलेटर र जेट फ्यान जडित रहनेछ। मुख्य र आपतकालीन सुरुङ मार्गको साथसाथै यहाँ लिङ्क रोड, फ्लाइओभर, अन्डरपास, पुलहरू, बक्स कल्भर्टहरू, ट्रान्समिसन लाइन, ट्राफिक अनुगमन तथा नियन्त्रण र मर्मसम्भार भवनको पनि निर्माण हुनेछ। यस सुरुङ मार्गमा एलइडी लाइटको प्रयोग हुनेछ, मेकानिकल भेन्टिलेटरको व्यवस्था हुने र आपतकालीन फोन सेवा पनि हुनेछ। अब एकैछिन चर्चा गरौँ यस परियोजनाका फाइदाहरू। 8 किलोमिटरमा रहेका 19 मोडहरूको साटो सिधा सुरुङ मार्ग हुनेछ। साधारण तथा 30-40 मिनट लाग्ने गरेको बाटोमा यसको निर्माण पश्चात 10 मिनटमा नै यात्रा गर्दै समय बचाउन सकिनेछ। अहिलेको बाटोमा पहिरो, धुलो, दुर्घटना तथा गाडी बिग्रिएमा जामको समस्या रहँदै आएकोमा सुरुङ मार्गको निर्माण पश्चात यसमा व्यापक कमी आउनेछ। इन्धनको बचत, गाडीहरूको इन्जिनमा पर्ने भारको कमी आउनेछ। नयाँ प्रविधि तथा सिपको सिकाइका साथै देशमा सुरुङ मार्ग निर्माण सम्बन्धी अनुभवी तथा दक्ष जनशक्ति तयार हुनेछन्। यसको सफलतासँगै देशका विभिन्न आवश्यक ठाउँहरूमा सुरुङ मार्गको ढोका खोल्ने र यो आयोजना कोसेढुङ्गा साबित हुने देखिन्छ।